हाम्रो सौर्यमण्डलमा 8 ग्रह छन् अनि हामी पनि यसै सौर्यमण्डलको एउटा ग्रहमा रहने गर्दछौं। सूर्यका कारण नै आज हाम्रो पृथ्वीमा जीवन छ। यदि सूर्य नभएको भए पृथ्वीमा बरफको पहाड मात्र हुन्थ्यो, जहाँ हामी मानवको कुनै अस्तित्व नै हुँदैनथ्यो। तर के सौर्यमण्डल सुरुवातमै यस्तो थियो त? सौर्यमण्डलको उत्पत्तिभन्दा पहिला यहाँ के थियो? सूर्यको जन्म कसरी भयो? सूर्यभित्र त्यस्तो के छ जसले यति धेरै ताप निकालिरहेको छ? यस्ता प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। दर्शकवृन्द, आउनुहोस् आज हामी यस विशेष श्रृङ्खलामा यिनै प्रश्नहरूको वैज्ञानिक ढङ्गले जवाफ खोज्नेछौँ। सौर्यमण्डलको निर्माणको कथा आजभन्दा करिब 4.6 अर्ब वर्ष पहिला सुरु भएको थियो। त्यसभन्दा पहिला सौर्यमण्डलमा कुनै पनि ग्रह थिएनन् अनि हामीलाई प्रकाश दिने सूर्य पनि थिएन। त्यहाँ केवल धुलै धुलो थियो जसमा हाइड्रोजन र हिलियमको उपस्थिति थियो। त्यति बेला ग्यालेक्सी अर्थात् आकाश गंगामा रहेका प्रत्येक पदार्थ तीव्र गतिमा घुमिरहेका थिए। त्यसबेला ग्यालेक्सीमा ग्यास एवं धुलोको बादल थियो जसलाई हामी नेबुला या निहारिकाको नामले चिन्दछौं। पुरानो जमानामा निहारिका खगोलमा देखिने कुनै पनि ठूलो वस्तुलाई भन्ने गरिन्थ्यो। सौर्यमण्डल निर्माणको सबैभन्दा विश्वसनीय सिद्धान्त नेबुलर थ्योरी अर्थात् नेबुलर हाइपोथेसिसलाई नै मानिएको छ। यो सिद्धान्त धेरै नै विश्वसनीय मानिँदै आएको छ। यो सिद्धान्त अनुसार सौर्यमण्डलको जन्म आजभन्दा करिब 4.6 अर्ब वर्ष अगाडि एउटा विशाल नेबुला ग्यास बादलभित्र विस्फोट हुँदा भएको हो। नेबुला विस्फोट हुँदा त्यहाँभित्र रहेका कच्चा पदार्थ बिस्तारै अलग भए अनि त्यही समय बादलयुक्त धुलो पनि तीव्र गतिमा घुमिरहेको थियो। धुलो तीव्र गतिमा घुमेको हुनाले त्यसले फ्ल्याट डिस्कको आकार लिन पुग्यो अनि बिस्तारै बादलका केही भाग केन्द्रमा एकत्रित हुन लाग्यो। गुरुत्वाकर्षणका कारण बादलमा धेरै भाग केन्द्रतिर तानिए। साथै बाँकी बचेका पदार्थ लाखौं किलोमिटर टाढा त्यसको कक्षमा घुम्न थाले। केन्द्रमा ग्यास धेरै थुप्रिएका कारण प्लाज्मा निर्माण भयो अनि त्यसपछि सुरु भयो न्युक्लियर फ्युजनको रियाक्सन। यही रियाक्सनले अधिक मात्रामा ताप उत्पन्न हुन थाल्यो। यहाँ रहेका पदार्थको 90% भाग यस चक्रको केन्द्रमा एकत्रित भए र बाँकी 10% गोलाकार भएर बीचमा भएको गोलो पदार्थलाई परिक्रमा गर्न लागे। यो बीचमा भएको गोलो पिण्ड पछि गएर सूर्य बन्यो र वरिपरि रहेका ग्रहमा परिवर्तन हुन लागे। गुरुत्वाकर्षण बलका कारण बीचमा रहेको गोलो पिण्ड खुम्चिँदै गयो अनि खुम्चिँदै गएका कारण यो सानो र तातो हुँदै गयो। यो प्रक्रिया पूरा हुन लाखौं वर्ष बित्यो। त्यसपछि ताराको उत्पत्ति भयो। यही प्रक्रिया पूरा गर्दै गर्दा हाम्रो सूर्यको पनि उत्पत्ति हुन पुग्यो। नेबुलाका बीचमा सूर्यको निर्माणपछि बाँकी रहेका निहारिकाका कण सूर्यका चारैतिर घुम्दै एउटा चक्र निर्माण हुन पुग्यो। गुरुत्वाकर्षणका कारण त्यो चक्रमा साना साना पदार्थ अर्थात् पार्टिकल आपसमा जुटेर ठूलो पार्टिकल बन्न थाले। नेबुलाका बीचमा बनेको सूर्यद्वारा सोलर विन्ड अर्थात् सौर्य हावाका कारण बाँकी रहेका हलुका एलिमेन्ट सूर्यबाट टाढा सरे। तर यिनीहरू सूर्यको गुरुत्वाकर्षणबाट बाहिर भने गएका थिएनन्। यिनीहरू यति मात्र टाढा पुगे जहाँसम्म सूर्यको गुरुत्वाकर्षण बल लागिरहेकै थियो। सूर्यको नजिक बाँकी रहेको केही गरुङ्गो र ठूलो पदार्थले आफ्नो गुरुत्वाकर्षणका कारण साना टुक्राहरूलाई मिलाउँदै एउटा ठूलो पिण्ड बनाउन पुग्यो। गरुङ्गो मेटेरियलका टुक्राले आपसमा मिलेर सौर्यमण्डलको स्थलीय ग्रहको निर्माण गरे। यस डिस्कको बाह्य क्षेत्रमा ग्यास र बरफ जस्ता हलुका पदार्थ रहेका थिए जसले आपसमा मिलेर सौर्यमण्डलको ग्यासयुक्त ग्रहको निर्माण गरे। यही कारण हो केन्द्रमा रहेका ताराहरूका वरिपरि चट्टानी ग्रह पाइने गर्दछ र ताराभन्दा टाढा ग्यासयुक्त ग्रह र बरफयुक्त ग्रह पाइन्छन्। यो प्रक्रिया लगातार चलिरह्यो। फलस्वरूप करोडौं वर्षपछि ग्रहहरूको निर्माण हुन पुग्यो। आजको हाम्रो पृथ्वी पनि यसरी नै अस्तित्वमा आएको थियो। त्यसमाथि जीवनको प्रक्रिया सुरु हुन लाखौं करोडौं वर्ष लाग्यो। सूर्यमा न्युक्लियर फ्युजन सुरु भएपछि राप र ताप फैलियो अर्थात् अब सौर्यमण्डलमा सूर्यको प्रकाश चम्कियो। त्यति बेलादेखि सूर्यले आफ्नो सौर्यमण्डललाई दिएको उज्यालो किरण आजसम्म पनि निरन्तर प्रभाव भइरहेको छ। यो थ्योरीलाई मूल रूपमा सन् 1734 मा स्विडिश फिलोसोफर इमानुएल स्विडेनबर्गले प्रतिपादन गरेका थिए। यसपछि यो सिद्धान्तमा धेरै संशोधन गरियो।
सन् 1796 मा म्याथमेटिसियन पेरी सिमोन लाप्लासले बिल्कुल फरक धारणा प्रस्तुत गरे। उनले ग्रहहरू सूर्यको उत्पत्ति हुनुभन्दा अघि निर्माण भएको थ्योरी प्रस्तुत गरे। आज सौर्यमण्डलको उत्पत्तिका लागि यो सिद्धान्तलाई सबैभन्दा धेरै एक्सेप्टेबल अर्थात् स्वीकार योग्य मान्ने गरिन्छ। यस्तो हुनलाई करोडौं वर्ष बित्यो। यसरी हाम्रो आजको सौर्यमण्डल तयार हुन पुग्यो। हाम्रो सौर्यमण्डलको कुल तौल मध्ये 79.24% सूर्यको छ। सामान्य हिसाबले एउटा फुटबललाई सूर्य बराबर मान्यो भने त्यसको अनुपातमा पृथ्वी केराउको गेडा जत्रो हुन्छ। सूर्य हाम्रो सोलर सिस्टमको सबैभन्दा ठूलो अब्जेक्ट हो। यसभित्र 13 लाखवटा पृथ्वी सजिलै अटाउन सक्छ। त्यसो भए सूर्यभित्र आखिर के छ जो अर्बौं वर्ष पहिलेदेखि अहिलेसम्म निरन्तर प्रकाशमान रहिरहेको छ? सर्वप्रथम त यहाँ बुझ्नुपर्ने कुरा के हो भने सूर्य एउटा ठूलो ग्यासको गोला हो जसमा 72% हाइड्रोजन, 22% हिलियम तथा अक्सिजन र बाँकी कार्बनका साथै न्यून तत्त्व रहेको छ। सूर्यको सतहको तापमान 5500 डिग्री सेल्सियस छ। सूर्यको भित्री भागको तापक्रम 1,50,00,000 डिग्री सेल्सियससम्म अनुमान गरिएको छ। सूर्य पृथ्वीदेखि करिब 14,96,00,000 किलोमिटर टाढा छ अनि यहाँसम्म सूर्यको किरण पुग्नलाई करिब 8 मिनेट 20 सेकेन्डको समय लाग्दछ। सूर्यबाट कति ऊर्जा हाम्रो पृथ्वीमा आउँदछ यसको अनुमान लगाउन वैज्ञानिकद्वारा केही प्रयोग गरियो। पृथ्वीको सेन्टिमिटर प्रति वर्ग क्षेत्रफलमा प्रति मिनेट 2 क्यालोरी सूर्यको ऊर्जा या उष्ण आउँदछ। यसबाट अनुमान लगाउन सकिन्छ पुरै पृथ्वीमा सूर्यबाट कति ऊर्जा आउँछ होला। सूर्यको गुरुत्वाकर्षणको बल निकै मजबुत छ। सूर्यबाट 6 अर्ब किलोमिटर टाढा रहेको प्लुटोलाई पनि यसले आफ्नो कक्षको परिक्रमा गर्न बाध्य पारिरहेको छ। यो कुरा थाहा पाएर तपाईलाई अचम्म लाग्ला यदि कुनै पनि पदार्थ सूर्यको 20,22,000 किलोमिटरको परिधिमा आयो भने सूर्यले त्यसलाई आफूतिर तान्ने गर्दछ। सूर्यमा प्रत्येक सेकेन्ड 7 करोड टन हाइड्रोजन र 6 करोड 95 लाख टन हिलियम 5 लाख टन गामा रेजमा बदलिरहन्छ। सूर्यको किरण तेज हुनाको कारण यसैलाई मानिन्छ। पृथ्वी र अन्य ग्रहभन्दा सूर्य धेरै फरक छ। वास्तवमा सूर्य एक तारा हो, हाम्रो आकाश गंगाको 100 अर्ब तारा जस्तै एक तारा अनि ग्यालेक्सीका 10% तारा मध्ये सूर्य पनि त्यसको एक सदस्य हो। जसरी हाम्रो पृथ्वीले सूर्यको परिक्रमा गर्दछ त्यसरी नै सूर्यले पनि हाम्रो पृथ्वीसहित पूरै सौर्यमण्डललाई लिएर आकाश गंगाको केन्द्रलाई परिक्रमा गरिरहन्छ र यो परिक्रमाको समयावधि 25 करोड वर्षको हुने गर्छ। सूर्यको व्यास सौर्यमण्डलमा सबैभन्दा धेरै छ। यसको व्यास 13,92,700 किलोमिटर रहेको छ। आजभन्दा 1 अर्ब 10 लाख वर्षपछि सूर्य आजको तुलनामा 10% धेरै चम्किन थाल्नेछ। यसले गर्दा पृथ्वीको वायुमण्डल अधिक तापमानका कारण अन्तरिक्षमा नै सोसिनेछ। त्यसपछि आजभन्दा 5 अर्ब वर्षपछि सूर्यको चम्किलोपना आजको तुलनामा 40% सम्म बढेर जानेछ, जसको कारण सम्पूर्ण महासागर र नदीहरूको पानी बाफ बनेर स्पेसमा जानेछ। आजभन्दा करिब 5 अर्ब 40 करोड वर्षपछि सूर्यमा रहेको सम्पूर्ण हाइड्रोजन समाप्त हुनेछ अनि सूर्यको अन्त्य हुन सुरु हुन थाल्दछ। तर अहिले हामी यसमा डराउनु पर्ने कुनै कारण छैन, किनकि त्यति बेलासम्म हाम्रा लाखौं करोडौं पिँढी बितिसकेका हुनेछन् अनि आजभन्दा 7 अर्ब 70 करोड वर्षपछि सूर्य एउटा रातो गोला बन्नेछ र रातो दानवको रूप धारण गर्नेछ। त्यसको आकार आजको सूर्यभन्दा 200 गुणा ठूलो हुनेछ र यो बुध ग्रहसम्म पुग्नेछ। दर्शकवृन्द, अल हिस्ट्री युट्युब च्यानलमा नियमित भिडियोहरू प्रसारण गर्दैछौं। विश्वका विभिन्न देशहरूको बारेमा जानकारी दिन हाम्रो अल हिस्ट्री च्यानलमा सहकर्मी अम्बिका प्रधान आउनुहुनेछ। आउनुहोस् अब हामी अल हिस्ट्री च्यानलतर्फ लागौं। अल हिस्ट्री च्यानलको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ। आजको श्रृंखला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।